त झन् सजिलो छ यसलाई के गरौँ सुरुमै यसलाई कम्प्लिटिङ स्क्वायर मेथड युज गर्नुपर्छ कम्प्लिटिङ स्क्वायर इन्टिग्रेसन डिएक्स डिभाइडेड बाई ए स्क्वायर प्लस टु ए अब बी भनेको थ्री टु एबी प्लस टेन भनेको कति हो हाम्रो टेन भनेको थ्री स्क्वायर प्लस वान हो भनेको नाइन प्लस वान टेन थ्री स्क्वायर प्लस वान यस्तो लेख्न मिल्छ कसरी आयो यो भनेको थ्री स्क्वायर भनेको नाइन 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 प्लस वान टेन यति भन्दा हाम्रो फर्मुला हो अब डिएक्स डिभाइडेड बाई ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायर ए प्लस बी होल स्क्वायर प्लस वान भनेको वान स्क्वायर अन्डर रुट अब हाम्रो एउटा फर्मुला छ यहाँनिर प्लस भएको फर्मुला प्लस भएको फर्मुला भनेको एक्स स्क्वायर प्लस ए स्क्वायर इक्वल्स टु लग एक्स प्लस एक्स स्क्वायर प्लस ए स्क्वायर प्लस सी यो फर्मुला हामीले युज गर्नुपर्छ अब डाइरेक्ट लेखिदिउँ अब लग एक्सको ठाउँमा एक्स प्लस थ्री प्लस अन्डर रुट एक्स स्क्वायर प्लस ए स्क्वायर भनेको एक्स स्क्वायर प्लस ए स्क्वायर प्लस सी रह्यो अब फेरि यो भित्रपट्टि कति हुन्छ लग एक्स प्लस थ्री प्लस यसलाई रफमा सल्भ गर्दा पनि हुन्छ कि त आएन भने क्वेसनमा जे छ त्यही छाडिदिँदा पनि हुन्छ एक्स स्क्वायर प्लस सिक्स एक्स प्लस टेन ए यति नै हुन्छ प्लस सी हाम्रो एन्सर आयो ल छिटो छिटो अब अर्को क्वेसन बाई बाई थ्याङ्क यू Superhero.